एभ्रिवान, तपाईहरुलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई दशैं स्पेशल बनाएर देखाउन गइरहेको छु। त्यसमा हो खसीको पक्कु मासु, जुन चाहिँ सबैको घरमा पाक्छ र सबैलाई एकदमै मिठो लाग्ने खानामा चाहिँ यो खसीको पक्कु मासु पर्न जान्छ। त्यसकारण आज म खसीको पक्कु बनाउँदै छु। अब स्टार्ट गरौँ है। सबैभन्दा पहिले त मैले यो खसीको मासु 2 किलो लिएको छु र यसमा हाल्ने मैले मसलाहरू यस प्रकार लिएको छु, जसमा छ 2 चम्चा यो गरम मसला, 1 चम्चा बेसारको धुलो, 1 चम्चा मरिचको धुलो, 1 चम्चा पिरो खोर्सानीको धुलो, 2 चम्चा कलर देखिने पिरो नहुने खालको खोर्सानीको धुलो, अनि 3 चम्चा जिराको धुलो, 3 चम्चा धनियाको धुलो लिएको छु। यो मसला जति चाहिँ सबै अब हामी यसमा राखिदिउँ, मासुमा राखौँ सबै। अनि त्यसपछि नुन आफ्नो स्वाद अनुसारले हाल्नु होला। त्यसपछि यो मसला नुनहरू राखिसकेपछि चाहिँ अब यसमा हामीले तेल राख्नुपर्छ। तेल लिँदाखेरि चाहिँ तपाईहरुले तोरीको तेलले बनाउनुस्, साह्रै मिठो हुन्छ। यसमा मैले अहिले 2 कप तेल लिएको छु, तर कति लाग्छ हेरौँ, राख्दै जाउँ, मिलाउँदै जाउँ। पहिला हाफ कप राखेँ र यो मसलाहरू मैले एउटा एक्स्ट्रा मसलाहरू लिएको छु। खासमा पक्कु मासुमा चाहिँ सुक्खा मसलाहरू हालेर बनाउने हो। यति जुन मसलाहरू राखेको छु यो पुरा भइसकेको छ, तर मलाई चाहिँ एक्स्ट्रा यो मसलाहरू राख्नु मनपर्छ। त्यसमा हो यो अदुवाको पाउडर, लसुनको पाउडर। तपाईहरुलाई पनि राख्नु मनपर्छ भने तपाईहरुले चाहिँ के गर्नुस् भने यो पाइन्छ भने ठिक छ, यो राख्नुहोस्। नत्र त्यो पानी हालेर काँचो अदुवा लसुन पिसेर हाल्नुभयो भने चाहिँ तपाईको पक्कु मासु छिटै बिग्रिने सम्भावना हुन्छ। त्यसकारण यो पाउडर पाउनु छ भने हाल्नुहोस्, नत्र नराख्नुहोस्। र मैले 4 वटा सुकमेल लिएको छु, अनि 4-5 वटा त्यस्तै गरेर ल्वाङ लिएको छु। यो सबै मसला यसमा राखिदिउँ। अनि त्यसपछि यो 3-4 वटा मैले तेजपात लिएको छु, यो पनि राखिदिउँ। र मैले एउटा नटमेग लिएको छु। यो चाहिँ हाल्दाखेरि चाहिँ यो मासुको स्वाद असाध्यै मिठो हुन्छ, तर यो धेरै राख्नु हुँदैन, अलिकति राख्नु। यो तपाईले तर लिँदाखेरि होल नटमेग नै लिनु होला। यो पाउडर बनाइसकेको नटमेगमा त्यति स्वाद हुँदैन, यो चाहिँ यसरी कोरेर हाल्नु होला। मैले यति राखेँ। यसलाई हामीले सबै मसला र मासुलाई मिक्स गर्नुपर्छ। अब म ग्लोभ लगाउँछु। अब यसलाई राम्रोसँग मिक्स गरौँ। यसमा मैले हाफ कप तेल राखेको थिएँ, अझै हाफ कप तेल राखिदिउँ। पक्कु मासुमा तेल मसला पुगेन भने पनि मिठो हुँदैन। त्यस कारणले हामी चाहिँ यसमा राम्ररी राख्नुपर्छ। यो मासुलाई चाहिँ तपाईले कम्ती बानी 5-6 मिनेट मोल्नुहोस्। त्यसपछि हेर्नुहोस् यसमा मसला तेल पुग्यो कि पुगेन, थप्नुपर्छ कि भन्ने हेर्नुहोस्। अनि त्यसपछि अगर फेरि थप्नुपर्ने छ भने थप्नु होला, नत्र फेरि 5 मिनेट मोल्नुहोस्। मेरो चाहिँ मसलाहरू सबै पुगिसकेको छ। तेल मैले 1 कप राखेँ यसमा। अब म चाहिँ हाफ कप फेरि भाँडामा पनि राख्छु पकाउने। जम्मा जम्मी 10 मिनेट मासुलाई मोलेँ। त्यसपछि यसलाई
थोरै पनि तपाईले 2 घण्टासम्म चाहिँ मलेर छोड्नु भयो भने स्वाद आउँछ। तर यसको चाहिँ खासमा राख्नुपर्ने चाहिँ टाइम 5-6 घण्टासम्म चाहिँ राख्नै पर्छ तपाईले। अनि चाहिँ मसलाहरू सबै मेरिनेट हुन्छ मासुमा र एकदमै मिठो टेस्ट आउँछ। तर थोरै राख्नुभयो भने 2 घण्टा चाहिँ राख्नुहोस् तपाईहरुले, अनि मिठो हुनेछ मासु। म चाहिँ तपाईहरुलाई अब अहिले नै बनाएर देखाउने छु। र अब म हिट अन गर्छु है। हिटलाई चाहिँ मिडियममा राख्नुहोस्। अब म तेल राख्दैछु। तेल हाफ कप भन्दा अलिकति कम राखिरहेको छु मैले। तेललाई अलिकति तताइदिउँ। तेल तातिसकेको छ। मासु राख्दैछु। तपाईँले तेल तताएर नराखे पनि हुन्छ, एकैचोटि चिसै भाँडामा राखेर पकाउनु भए पनि हुन्छ। यो पक्कु मासुलाई त्यसरी पकाउन सकिन्छ। र तेल तताएर हाल्न सकिन्छ, नतताइ गर्न सकिन्छ। अब यसलाई मासुलाई राखिसकेपछि एकचोटि चलाइदिउँ। राम्रोसँग चलाउँ। यो खसीको पक्कु मासु बनाउँदाखेरि चाहिँ अब पुरानो तरिका कसरीमा बनाउने हो, तर सबैसँग कसरी हुन्छ भन्ने छैन। त्यसकारण तपाईहरुले यस्तो मोटो खाले भाँडामा पनि बनाउन सक्नुहुन्छ। अब यसलाई हामीले चलाइरहनु पर्दैन। कम्तीमा 20 मिनेटसम्म चाहिँ हामीले यसलाई अब छोपेर राखिदिउँ। हेर्नुहोस् त, अब 20 मिनेट पनि भयो। हाम्रो मासुलाई चाहिँ मिडियम हिटमा हामीले पकाइरहेको। अब एकचोटि खोलेर हेर्नु कस्तो छ। हेर्नुहोस् मासुबाट पानीहरू निस्किरहेको छ। यसलाई एकचोटि फेरि चलाइदिउँ। हामीले पक्कु मासुलाई चाहिँ यही पानीमा पकाउनु पर्छ, पानी थप्नु हुँदैन माथिबाट। अब हामीले फेरि 20 मिनेट लो हिटमा पकाउँ। यसलाई छोपिदिउँ। हिटलाई चाहिँ लोमा लैजाउँ। लोमा लगेर 20 मिनेट पकाउँ। किनकि पक्कु मासुलाई चाहिँ हामीले एकदम सानो आगो गरेर बिस्तारै पकाउनु पर्छ। त्यसकारणले अब हामीले चाहिँ यसलाई 20 मिनेटलाई छोडिदिउँ। फेरि 20 मिनेट भइसक्यो। यसलाई एकचोटि खोलेर हेरौँ। चलाएर हेरौँ। पानी सुक्दैछ। अब अलिकति पानी छ अझै। अब यसलाई फेरि हामी 10 मिनेट लो हिटमा पकाउँ। 10 मिनेटपछि अनि फेरि हेर्नुपर्ने छ। ल अब 10 मिनेट पनि भयो। फेरि खोलेर हेरौँ। अब यसमा हामीले 1 चम्चा गरम मसला अनि घिउ हाल्नुपर्ने हुन्छ। र अब गरम मसला हाल्नु। ल अब मैले गरम मसला हालिसकेँ। अब यसमा घिउ हाल्छु। घिउले चाहिँ एकदम मिठो स्वाद लिएर आउँछ पक्कु मासुमा। मैले 3 चम्चा घिउ हालेँ यसमा। अब यसलाई चलाइदिउँ। ल अब फेरि यसलाई 10 मिनेट छोपेर पकाउँ लो हिटमै राखेर। ल अब यो फेरि 10 मिनेट हाम्रो भइसक्यो। यसलाई खोलेर हेरौँ। ल अब हेर्नुहोस् त कस्तो राम्ररी पाकेर छ मासु। तयार भइसक्यो यो हाम्रो पक्कु मासु। यो पक्कु मासु पकाउँदाखेरि चाहिँ तपाईहरुले पुरै 100% नै पकाउनु हुँदैन। यसलाई 80-90% सम्म पकाउनु पर्छ।
अलिकति साह्रो साह्रै राख्नुपर्ने हुन्छ। र अब अघिसम्म चाहिँ यो हामीले मासु लो हिटमा पकाइरहेको थियौँ। अब चाहिँ यसलाई मिडियममा लगेर एकछिन पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, अब यो पक्कु मासु तयार भइसकेको छ। अब यसलाई म डिस आउट गर्छु। हेर्नुहोस् त कस्तो राम्रो भएको छ, यति राम्ररी पाकेको छ, एकदम पर्फेक्ट छ पक्कु मासु। योभन्दा बढी पकाउनु हुँदैन हामीले। डिस आउट गर्नु। यस्तो मजाको बास्ना आएको छ कि पुरै मेरो घरभित्र त पुरै बास्ना आइरहेको छ। खाँदाखेरि पनि मिठो होला जस्तो लाग्छ। म एउटा चाखेर पनि देखाउँछु है। एकदमै मिठो बनेको छ। तपाईहरूले पनि यो पक्कुको रेसिपी यसै गरेर बनाउनुहोस् र आफू पनि खानुहोस्, आफ्नो परिवारहरू सबैलाई खुवाउनुहोस्, दसैँको रमाइलो गर्नुहोस्। र यदि तपाईँहरूलाई मेरो रेसिपी मन परेको छ भने के गर्नुपर्छ? लाइक गरिदिनु पर्यो, एकचोटि सब्सक्राइब गरिदिनु पर्यो। र फेरि यस्तै गरेर म अर्को नयाँ रेसिपी लिएर आउनेछु, त्यो पनि दसैँ स्पेसलै हुनेछ। यति दिनसम्मको लागि बाई।